अब हामीले चाहिँ के विचार गर्नु पर्यो भनेदेखि केही चिज पाएर मात्रै पनि हुँदो रहेछ क्या। त्यो चिजको लागि हामी हकदार छौँ कि छैनौँ पत्ता लगाउनु पर्यो होइन। कहिलेकाहीँ के हुन्छ, ओहो मैले यो ठुलो भाग पाएँ, म ठुलो भाग पाउन खोज्छु अथवा चाहन्छु भनेर हुन्छ भन्ने सबैलाई चाहना लाग्छ नि। तर त्यसको लागि हामी कतिको उपयुक्त छौँ त? ठुलो भाग देखेर मात्रै पनि हुँदैन नि, त्यहाँ पुग्ने बस्ने एउटा सौभाग्य हामी हुन्छ कि हुँदैन, त्यो चाहिँ मुख्य कुरो हो। त्यो ठुलो भाग पाउनलाई अथवा प्राप्त गर्नको लागि हामीमा कुनै विशेष क्वालिटी हुनु पर्यो। त्यो क्वालिटी छ, हामीले त्यो चिज प्राप्त गर्न सक्छौँ, हामी हकदार हुन्छौँ, नभएदेखि हुँदैनौँ। हेरौँ न, अब राष्ट्रपतिको पद एउटा छ, एउटा कुर्सी छ नि, एकजना मात्रै राष्ट्रपति हुन्छ। त्यहाँ पुग्नको लागि बस्नको लागि त धेरै क्वालिटीहरू फुलफिल गर्नु पर्यो। अब प्रधानमन्त्रीको पनि एउटै सिट छ, त्यहाँ पनि त क्वालिटी हुनु पर्यो नि, होइन र? भन्दाखेरि हामीमा त्यस्तो असाधारण क्षमता हुनु पर्यो जसले गर्दा हामी उक्त स्थानमा बस्नलाई समर्थ हौँ। फेरि कुरा त्यही हो, मैले के गरिरहेको छु, यो राजा भोजले उनको राज्यमा एउटा किसानकोमा खनेर प्राप्त गरेको सिंहासन, जसमा 32वटा पुतलीहरू छन्, ती पुतलीहरूले राजालाई त्यो सिंहासनमा बस्नलाई रोकिरहेछन्। किन रोकिरहेछन्? उनीहरू भन्छन्, हे राजा भोज, यो सिंहासन तिमीभन्दा धेरै अगाडिका राजा विक्रमादित्यको हो र उनी यस्ता यस्ता गुणले सर्वसम्पन्न राजा थिए। अब तिमीमा त्यो कुरा छ भने बस, होइन भने नबस भनेर रोक्छन्। तीनटा पुतलीले त रोकिसकेका थिए। अनि राजा भोजलाई पनि झ्वाँकी चलिरहेछ, के हो यो पारा, जहिले गयो अब बस्न दिँदैनन्। म चौथो दिन चाहिँ अवश्य बस्छु भनेर उनी त्यो सिंहासनमा यसो बस्न मात्रै के लागेका थिए। अनि चौथो पुतली सजी भएर उनले भनिन्, महाराज भोज, तपाईँ यो कुर्सीमा बस्न लायक हुनुहुन्न, किनभने तपाईँमा यसको जो हकदार हुनुहुन्थ्यो उहाँमा जस्तो गुण छैन। कमसेकम 60%, 70%, 80% त हुनुपर्छ नि। तर तपाईँमा त्यति गुण नभएकोले यसमा बस्न तपाईँ सक्नुहुन्न, नबस्नुहोस् भनेपछि उनलाई पनि रिस उठ्छ। अनि भन्छ, ल भन त, ल भन, त्यो पहिलेको शासकमा जो यो कुर्सीमा बस्थ्यो, सिंहासनमा बस्थ्यो, कुर्सी त मै पनि बसिरहेको छु होइन, सिंहासनमा बस्थ्यो, त्यसको चाहिँ गुण के थियो त बताओस् भनेपछि अनि चौथो पुतलीले भन्छन्, एक दिन विक्रमादित्य आफ्नो राजसभामा बसिरहेका थिए, विभिन्न शास्त्रका कुराहरू भइरहेका थिए होइन। अनि भइसकेपछि त्यत्तिकैमा एउटा द्वारेले खबर गर्यो, महाराज हजुरलाई भेट्नको लागि एकजना ब्राह्मण आउनुभएको छ, उहाँ हजुरलाई भेट्न चाहनुहुन्छ भनेर भने। अनि त्यो सुनेपछि विक्रमादित्य, ल हुन्छ, ऊ ब्राह्मणलाई यहाँ पठाइदेऊ नि त, के रहेछ भनेपछि ब्राह्मण आए। अनि विक्रमादित्यलाई नमस्कार गरेर, महाराज म एउटा कुरो भन्न आएको हुँ, एउटा सन्देश दिन आएको हुँ भनेर भने। के हो त सन्देश भनेको? मानसरोवरमा अचम्मको घटना घट्छ महाराज भन्यो।
के हो त्यस्तो घटना भन त भनेर विक्रमादित्यले भन्दाखेरि अनि ब्राह्मणले भने, महाराज जब सूर्योदय हुन्छ तब त्यो ठाउँमा चाहिँ एउटा खम्बा आफसे आफ प्रकट हुन्छ। अनि जब सूर्यको उचाइ बढ्दै जान्छ खम्बा पनि बढ्दै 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 जान्छ, अग्लो हुँदै जान्छ र जब मध्याह्नकाल हुन्छ त्यो खम्बाले सूर्यलाई ठ्याक्क छुन्छ। अनि फेरि सूर्य बिस्तारी पश्चिम दिशामा जाँदाखेरि त्यो खम्बा पनि बिस्तारी घट्दै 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 गएर सूर्य अस्ताउने खम्बा हराउने हुन्छ। प्रभु यस्तो विचित्रको कुरा हुन्छ भन्ने भने, ए हो त, यो त विचित्रकै कुरा सुनाउनु भयो ब्राह्मण महाराज। अनि यो चाहिँ मलाई किन भन्नुभएको त भन्दाखेरि उनले आफ्नो परिचय दिए। म इन्द्रले पठाएको दूत हुँ, इन्द्रको दूत हुँ, इन्द्रदूत हुँ र उहाँले यो कुरा चाहिँ विक्रमादित्यलाई भन्नुहोस् भनेर भन्नुभएको थियो, त्यसैले म हजुरसँग बिन्ती गर्न आएको भनेर उनले भने। अनि किन यस्तो कुरा गर्ने त, मलाई यो भन्नुको कारण के हो त भन्दाखेरि, महाराज एकपटक इन्द्र र सूर्यको भेट भएछ। अनि भेट भएपछि सूर्यले घमण्डका साथ भनेछन् इन्द्रलाई, यो संसारमा मेरो शक्ति वहन गर्न सक्ने कोही पनि छैन, खालि एउटा समुद्र छन्, समुद्रभन्दा बाहेक अरू कसैले पनि सक्दैनन् भनेर भन्नुभयो। भनिसकेपछि इन्द्र महाराजले भन्नुभएछ, त्यसरी घमण्ड नगर्नुहोस्, तपाईको शक्तिको सहन गर्न सक्ने पृथ्वी तलमा पनि एकजना मानिस छन्, एकजना राजा छन्, तिनले गर्न सक्छन्। यो कदापि हुन सक्दैन भनेर सूर्यले भनेपछि अवश्य हुन्छ, हेर्दै जानुस्, ती राजाले एक दिन तपाईको नजिकै आएर तपाईलाई स्पर्श गर्नेछन्, त्यो भन्नुभयो। त्यसैले उहाँले भनेको कुरा मैले हजुरलाई बिन्ती गरेँ। उहाँले के आश गर्नुभएको छ भने, हजुर मात्रै त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सूर्यको घमण्डलाई चुरचुर गर्न सक्नुहुन्छ भनेर भनेपछि, ए ल ठिक छ, धन्यवाद, मैले तपाईँको सन्देश पाएँ भनेर ती दूतलाई आदरपूर्वक केही ग्रहण गराई पठाउँदा भए। कसले? विक्रमादित्यले। अनि राजसभा सिद्धियो। अनि विक्रमादित्यको दिमागमा धेरै कुराहरू आए, के गर्ने, कसो गर्ने। अब इन्द्रले विक्रमादित्यलाई धेरै सहयोग पनि गरेका थिए, किनभने जब इन्द्र र उनका भाइ भर्तृहरि चाहिँ देशबाट बाहिर गएको अवस्थामा इन्द्रले आफ्ना दूतलाई पठाएर त्यो देशको रक्षा गरेका थिए, अरू बेला पनि सहयोग गरेका थिए। त्यति मात्रै नभइकन त्यो जुन सिंहासन पनि इन्द्र मार्फत नै प्राप्त भएको थियो। अनि उनी सोच्दा गरी अब भएन, सूर्यको जुन घमण्ड छ त्यसलाई मैले नै चुर गर्न सक्छु भन्ने जुन इन्द्रदेवको विश्वास छ भने मैले त्यसलाई विश्वासघात गर्नुहुन्न। अब केही उपाय लगाएर चाहिँ त्यहाँ जानु पर्यो। अब बसाइ छ उनको उज्जैनमा। अब मानसरोवर त धेरै माथि छ तिब्बतमा, के गर्ने त भनेर उनले सोच्दा झलास उनलाई दुईटा बेतालको याद आयो है। ती बेताल चाहिँ भगवती कालीले उनलाई वरदानमा दिएकी रहेछन्।
बेताल भने के त भन्दाखेरि उड्न सक्ने, उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने त्यस्ता व्यक्तिहरू थिए। ल भएन, म अब के गर्छु भनेदेखि सूर्यको घमण्ड चुर गर्नलाई म मानसरोवरै जान्छु र त्यो खम्बामा चढेर माथि सूर्यलाई छोएरै छाड्छु भनेर उनले बिहान उठेर ती बेताललाई आराधना गरे। बेताल, मेरो सहायताको लागि आऊ भनेपछि दुईटा बेताल हाजिर भए। अनि हाजिर भइसकेपछि भन्छन्, महाराज हामीले के गर्नु पर्यो, हाम्रो लागि के आज्ञा छ? यो भनेपछि विक्रमादित्यले भन्छन्, मलाई जति सक्दो चाँडो मानसरोवर पुर्याऊ। भनेपछि बेतालले पनि उडेर लगे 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 लगभग साँझसम्ममा उडाएर उनीहरूले मानसरोवरमा पुर्याए, एक ठाउँमा राखे। त्यस पछाडि विक्रमादित्य, ल तिमीहरू अहिले जाऊ, पछि फेरि केही काम पर्यो भने म तिमीहरूलाई बोलाउने छु भनेर बेताललाई बिदा गरे। अब उनी सोचमग्न पऱ्यो, अब के गर्ने त, कसो गरेर त्यहाँ चढ्ने भनेर उनले फेरि लाए। अब आजको दिन त गइहाल्यो होइन, अब भोलिको दिन चाहिँ बिहानै मानसरोवरको किनारमा पुग्ने, जब खम्बा प्रकट हुन्छ हत्तपत्त चढ्ने, त्यहाँबाट माथि गइहालिन्छ। रात कट्यो, झिसमिसी भयो, उनी पनि त्यो मानसरोवरको किनारमा पुगे। पूर्व दिशामा हेरे, सूर्य कतिखेर झुल्किन्छन् भनेर हेरे। झुल्किन लागेपछि यसो हेरेको त मानसरोवरमा एउटा सानो खम्बा प्रकट भयो। हत्त नपत्त दौडेर हाम फाले। मानसरोवरमा हाम फालिसकेपछि उनी के गरे, अगाडि बढे र त्यो खम्बामा पुगेर चढे। सूर्य बिस्तारी माथि आछन्, खम्बा पनि माथि बढ्दो छ है। जति सूर्य माथि आउँछन् खम्बा पनि त्यति बढ्दै जान्छ। बढ्यो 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 बढ्यो। अब मध्याह्न कालमा त सूर्यलाई त्यो खम्बाले ठ्याक्कै छोयो। अरू दिन पनि त्यसरी छुन्थ्यो, तर त्यो दिन त अलिक छक्क पऱ्यो, केही नयाँ केही भएको छ कि भनेर सूर्य यसो तल हेर्छन् त मानवको कङ्काल छ। अरू त डढिसकेको छ नि। डढिसकेपछि त ओहो के हो, अनिष्ट भयो भने हो तेरिका भएन भनेर अमृत प्रयोग गरेर उनलाई जीवित पारिदिए। जीवित पारिदिएपछि विक्रमादित्यले नमस्कार गरे, प्रणाम गरे। म हजुरलाई छुन चाहन्थेँ, मैले हजुरलाई छुन सकेँ भनेपछि सूर्य त छक्क परे। ओहो, मेरो तापको शक्ति वहन गर्ने क्षमता त एउटा समुद्रमा मात्रै भनेको थियो, तर यो पृथ्वी लोकको राजा पनि सँग रहेछ, मनुष्यसँग रहेछ। ल तिम्रो परिचय देऊ, को हो भनेको भगवान, म चाहिँ विक्रमादित्य हुँ, म चाहिँ यो देशको राजा हुँ। यस्तो भनेपछि ओहो तिमी ठुला राजा रहेछौ, यो मेरो ताप पनि तिमीले सहन गर्न सक्यौ। ल म तिमीलाई मेरा कुण्डल दिन्छु, दुईटा कुण्डल चट्टासँगले दिए। हस् भनेर लिए। सूर्य त ती रहने कुरा भएन, बिस्तारै सूर्य आफ्नो रफ्तारमा पश्चिमतिर लागे। खम्बा बिस्तारी तल झर्दै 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 आयो। जब सूर्यको अस्त भयो खम्बा बिलायो। अनि विक्रमादित्य पनि पौडी खेल्दै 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 मानसरोवरको जुन किनारमा आइपुगे। त्यस पछाडि तिनै दुईटा बेतालको आराधना गरे। बेताल आए अनि ल मलाई मेरै देश पुर्याइदियो भनेको उडाएर लगे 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 अनि बेलुका त्यही देशको छेउमा पुर्याइदिए।
ल तिमीलाई धेरै धेरै धन्यवाद भनेर बेताललाई बिदा गरेपछि अनि विक्रमादित्य बिस्तारी हिँड्दै हिँड्दै थिए, दरबारतिर लाग्दै थिए। बाटामा एकजना ब्राह्मणलाई भेटे। ब्राह्मणलाई भेटेपछि ब्राह्मणको त सत्कार गर्थे। उनीहरूले पनि ब्राह्मण हजुरलाई के छ कसो छ यस्तै कुरा गर्दा गर्दै अब विक्रमादित्यले चाहिँ कानमा ती कुण्डल लगाएका रहेछन्। अनि त्यो जुन सूर्यलेखा कुण्डल छ नि, त्यो कुण्डलको के विशेषता रहेछ भनेदेखि जे आफूलाई चाहियो त्यो प्राप्त गर्ने, होइन र? कति शक्तिशाली त। त्यो भइसकेपछि उसले ब्राह्मणले भने महाराज अरू सबै ठिक छ, राम्रै छ भन्छन्। विक्रमादित्य हो त ठिक छ भने राम्रो छ, मैले हजुरलाई केही सेवा गर्नुपर्ने थियो कि भनेर भने। छैन, केही पनि छैन, अनि म केही दान दिन सक्छु भन्छन्। होइन, हजुरले दिएको मलाई सबै ठिकै छ, सबै खुसी नै छौँ, तर भनेर भने। ब्राह्मण लोभी हुन्छ भन्छन् नि त। तर किन त, के हो त भनेपछि उनले भने मलाई चाहिँ एउटा चिज पाए हुन्थ्यो भनेर भने। के चिज त भनेको हजुरको कुण्डल चाहिँ मलाई दिनुहुन्थ्यो कि भनेर उनले भने। भनिसकेपछि उनलाई अब त्यो कुण्डलको के हो लोभ लाग्यो। कसलाई त ब्राह्मणलाई, होइन? अनि लागिसकेपछि हुन्छ दिनुहोस् भनेर हात्ती कुण्डल, त्यत्र जे चिताए त्यही पुग्ने कुण्डल चाहिँ उनले कसलाई दिएर पठाए? ब्राह्मणलाई। र आफ्नो दरबारमा गएर बसे। ल अब सुन महाराज भोज, म केही कुरा भन्छु। त्यत्रो घमण्डी सूर्यलाई पनि आफ्नो साहसले, बलले, बुद्धिले परास्त गर्न सक्ने विक्रमादित्य छोडेको बसेको सिंहासन हो। के तिमी बस्न सक्छौ? त्यस्तो काम गर्न सक्छौ? त्यस्तै त्यत्रो दुःखले उनले प्राप्त गरेको कुण्डल पनि ब्राह्मणलाई नै उनले दान दिए। के तिमी त्यति दानी छौ भनेपछि राजा भोज त अक्क न बक्क भए। यस्तो त मैले काहीँ गर्नै सक्दिनँ नि, यो त असम्भव छ भनिसकेपछि, हो यो असम्भव छ भने अब तिमी यसमा बस्नको लागि योग्य छैनौ, यो बस्ने दृष्टता नगर भनेर चौथो पुतलले भनेपछि उनले पनि यसो घडी हेरे। सिंहासनमा बस्ने त समय घड्किसक्यो। लु भएन, आज पनि यसमा बस्न पाइएन, अब जसरी पनि भोलि यसमा बस्छु भनेर त्यहाँबाट उनी फर्केर आफ्नै खोपीतिर लागे। अब भोलिपल्ट के हुन्छ त्यो कथा हामी अर्को दिन सुन्छौँ। धन्यवाद।